कस्तो सपना? तिमी र म बिहे गरेर घुम्न गएको रे। कहानी खोइ ठाउँ त याद भएन। म कस्तो देखेको थिएँ नि तिम्रो सपनामा। यति राम्री केटी सँगै बेडमा सुत्दा नि चुप लाएर बस्छस् ला। मैले सिरियसली क्वेशन गर्दैछु। म पनि सिरियसली आन्सर दिइराछु। कहाँ जानला त? डेटिङ जानला। जान्छस्? हँ जान्छस्? आइज। जान्छु। उजा। तिमीले मेरो फाइदा त उठाएनौ नि। यति राम्री केटी सँगै बेडमा सुत्दा नि चुप लाएर बस्छस् ला। मैले सिरियसली क्वेशन गर्दैछु। म पनि सिरियसली आन्सर दिइराछु। वा, फोटोमा नि उस्तै, भिडियोमा नि उस्तै, मान्छे पनि यति राम्री है दिदी। थ्याङ्क यू भाइ पनि।